संयुक्त बैठक भर्खर संपन्न भएको छ। 100 दिन पुगेको उपलक्ष्यमा सरकारका तर्फबाट सम्माननीय प्रधानमन्त्रीले आज 3 बजे सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँले सरकारका तर्फबाट भए गरेका कामहरू र आगामी दिनहरूमा गर्ने कामहरूका सन्दर्भका बारेमा सम्बोधन गर्नुहुनेछ र सरकारमा रहेका राजनीतिक दलहरूका तर्फबाट अहिलेसम्मको सरकारले गरेका कामहरू र आगामी दिनमा सरकारमा रहेका राजनीतिक दलहरूको तर्फबाट सामूहिक रूपमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भका बारेमा हामी पर्सि 3 बजे सत्तारूढ दलको बैठक बसेर चाहिँ आफ्नो दृष्टिकोण बाहिर ल्याउने भन्ने सहमति गरेका छौँ। त्यस आधारमा हामी सत्तारूढ दलहरूका तर्फबाट पर्सि 3 बजे बसेर एउटा निष्कर्ष निकाल्नेछौँ र त्यो कुरा सार्वजनिक गर्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पछिल्लो समय खास गरी सहकारीका विषयमा लामो समयको छलफल बहस र विवाद पछाडि संसदले छानबिन समिति गठन गर्ने सर्वसम्मत निर्णय गर्यो। त्यो सर्वसम्मत निर्णयका आधारमा संसदमा रहेका प्रमुख 5 राजनीतिक दलहरूको सहभागितामा छानबिन समिति गठन भएको कुरा तपाईँहरू सबैलाई जानकारी छँदैछ र अहिले छानबिनको प्रक्रिया संसदीय छानबिन समितिको निष्कर्षका आधारमा उसले संसदमा प्रस्तुत गरेको प्रतिवेदन र त्यो प्रतिवेदनलाई संसदका तर्फबाट सरकारलाई कार्यान्वयन गर्नका लागि दिएको निर्देशनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यो छानबिन समितिमा अहिले सत्तामा रहेका 2 राजनीतिक दल र प्रतिपक्षमा रहेका 3 राजनीतिक दलहरू समावेश भएको छानबिन समिति बनेको थियो। त्यो छानबिन समितिले सर्वसम्मत रूपमा प्रतिवेदन तयार गरेको थियो र आज जुन हिसाबले छानबिनका सन्दर्भमा प्रश्न उठाइएको छ त्यो चाहिँ वास्तवमा भन्दै भने छानबिन समितिमा रहेका राजनीतिक दलहरूले नै त्यसका बारेमा प्रश्न उठाउने कुरा त्यो नैतिक रूपमा उचित कुरा होइन, किनकि उहाँहरूले नै छानबिन गरिकन सहमतिका आधारमा प्रतिवेदन तयार गर्ने र त्यही सहमतिका आधारमा तयार गरेको प्रतिवेदनका आधारमा छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि त्यसमाथि प्रश्न उठाउने कुरा उचित कुरा होइन। अर्कोतर्फ स्वाभाविक रूपमा छानबिन र न्यायिक निरूपणको आफ्नो विधि र प्रक्रिया हुन्छ, त्यस अर्थमा चाहिँ छानबिनको प्रक्रिया अगाडि बढिरहेका बेलामा सडकमा भिड जम्मा गरेर छानबिनको प्रक्रियालाई प्रभावित गर्ने कुरा र अदालतलाई समेत प्रभावित गर्ने हिसाबले गतिविधि गर्ने खालको कुरा लोकतान्त्रिक दृष्टिकोणले पनि उचित कुरा होइन। अर्कोतर्फ कानुन राज्यका दृष्टिकोणले भन्दै भने फौजदारी अभियोगमा छानबिन चलिरहेका बेलामा सडकबाट छानबिनको प्रक्रियालाई प्रभावित गर्ने खालको कुरा उचित कुरा होइन। संसदले नै छानबिन गर्नका लागि निर्देशन दिएको अवस्थामा छानबिनको प्रक्रिया अगाडि बढेको कुरालाई सहज रूपमा लिनुपर्दछ र न्यायिक निरूपणको प्रक्रियाको आफ्नै मान्यता छ, त्यो मान्यताभित्र प्रवेश गर्नुपर्दछ र अब के गर्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा अहिले गरिएको छानबिनका विषयहरूमाथि प्रश्न उठाउने अधिकार भनेको अदालतमै गएर हो, अदालतमै आफ्नो पक्षलाई प्रस्तुत गर्नुपर्दछ। भिड जम्मा गरेर चाहिँ न्यायिक निरूपणको प्रक्रियालाई प्रभावित गर्ने कुरा चाहिँ उचित कुरा होइन। नेपालको लोकतान्त्रिक प्रक्रियामा चाहिँ यस प्रकारको गलत तरिका विगतमा कहिले प्रयोग भएको थिएन। नयाँ भनिने राजनीतिक दलहरूले जुन प्रकारको संस्कार प्रस्तुत गर्ने प्रयत्न गर्नुभएको छ त्यसले लोकतन्त्रलाई डिरेल बनाउने खतरा रहन्छ। त्यस अर्थमा म खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतान्त्रिक प्रक्रियालाई डिरेल गर्ने हिसाबले कानुनी
राज्य को अवधारणा कमजोर पारने हिसाब से संविधान को सर्वोच्चता कानून को शासन र लोकतांत्रिक मूल्य मान्यतालाई प्रभावित करने हिसाब से कुनै प्रकार का गतिविधि नगर्न र छानबीन को प्रक्रिया निष्पक्ष पारदर्शी ढंग ने अगाडि बढ्ने छ। सत्ता पक्ष को त्यसमा कुनै आग्रह छैन। हामी स्वतंत्र निष्पक्ष छानबीन को प्रक्रियाबाट अभियोजन को प्रक्रिया अगाडि बढ्ने छ र अदालतले पनि सबै पक्षका कुराहरू सुनेर नै आफ्नो निष्कर्ष दिने परम्परालाई निरन्तरता दिने छ भन्ने कुरामा विश्वास गर्दछु। त्यस अर्थमा सत्ता पक्षका तर्फबाट सबै राजनीतिक दलहरूले यो विषयमा चाहिँ खासगरी न्याय निरूपणको प्रक्रियालाई प्रभावित नगर्नका लागि चाहिँ आफ्नो तर्फबाट वक्तव्य दिने खालको समझदारी पनि भएको छ। र आज सत्ता पक्षमा रहेका सबै राजनीतिक दलका नेताहरू र प्रतिनिधिहरू उपस्थित भएको कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।